सबै स्वागत छ हाम्रो विद्यालयमा। र हामी यसरी नै हाम्रो अतिथिलाई समग्र परिवारको तर्फबाट हामी स्वागत गर्दछौँ, हामी सम्मान गर्दछौँ। र हाम्रो मञ्च नजिक हाम्रो स्टेजमा हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, उहाँलाई यस स्टेजमा हार्दिक स्वागत सहित फुलमाला अर्पण गर्दछौँ। स्वागत भन्दै अब म औपचारिक कार्यक्रमको सिलसिलामा अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, राप्ती सुनारी गाउँपालिकाको राप्ती यता राप्ती पारी बगौडा क्षेत्रको एउटा लामो इतिहास रचेको विद्यालय हो श्री सिद्धेश्वर माध्यमिक विद्यालय। लामो समयदेखि विभिन्न कालखण्डमा विभिन्न चरण पार गर्दै हाम्रो विद्यालय आजको अवस्थामा आइपुगेको छ। यस विद्यालयको श्रीवृद्धिमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। यहाँहरूका बालबालिकाहरूले यही विद्यालयबाट जीवनोपयोगी शिक्षा प्राप्त गर्दै गइराखेका छन्। यस विद्यालयलाई अझ हामीले कसरी राम्रो बनाउनुपर्छ यहाँहरूको चासोको विषय हो। तसर्थ सम्पूर्ण अभिभावकज्यूहरूले आजको यस अभिभावक भेलाबाट केही कुरा सिक्नुपर्छ, केही कुरा हामीले पनि राख्नुपर्छ भन्ने जिज्ञासाका साथ यहाँ उपस्थित हुनुभएको छ भने धैर्य धारण गरी बसिदिनु होला र विद्यार्थी भाइ बहिनीहरू पनि शान्तपूर्वक बसिदिनु होला भन्ने आग्रह गर्दछु। र औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि म यहाँहरू समक्ष तयार भएको छु। र आजको कार्यक्रममा जुनसुकै कार्यक्रम सञ्चालन गर्दा औपचारिक कार्यक्रमका लागि सभा अध्यक्षको आवश्यकता पर्दछ। त्यसर्थ आजको कार्यक्रममा सभा अध्यक्षको भूमिका निर्वाह गरी आसन ग्रहण गरिदिनु हुन म विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री सीताराम थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गराइएका अतिथिज्यूहरूलाई प्याज र खादा पहिराई स्वागत गरिदिनु हुन म म्याडमहरू द्वय श्री विद्या भट्टराई र श्री साबित्र चौधरीज्यूलाई अनुरोध गर्दछु। सभा अध्यक्षकै अनुमतिमा म आजको कार्यक्रमलाई मुख्य शोभायमान गराई विनम्र निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष श्री तप्तबहादुर पौडेलज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मनिषा सिंह थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी थारूज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउनुभएछ भने यही आसन ग्रहणलाई हाम्रो अनुरोधलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा विशेष अतिथिको आगमनको क्रम जारी छ। विशेष अतिथिज्यू आउनुभएछ भने यहाँ जानकारी हुँदा बित्तिकै हामी फेरि पनि आसन ग्रहणलाई अगाडि बढाउनेछौँ र यसबाट अब हामी अगाडि बढ्छौँ। अतिथिको आसन ग्रहणकै क्रम जारी छ। अतिथिको आसन ग्रहणकै क्रममा यस विद्यालयका संस्थापक स्वर्गीय सेवकराम खड्का कि धर्मपत्नी श्री मनकुमारी खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई जानकारी भएअनुसार
अस्वस्थ भएको जानकारी प्राप्त भएको छ। तसर्थ विद्यालयका संस्थापकको तर्फबाट उहाँका सुपुत्र निर्मल खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया अगाडि आइदिनु होला अतिथिज्यूहरू। त्यसै गरी यस विद्यालयको श्री वृद्धिमा विद्यालयलाई आश्रय स्थान दिनका लागि आफ्नो जग्गा उपलब्ध गराई अतुलनीय भूमिका निर्वाह गर्नुभएका यस विद्यालयका जग्गादाता श्री सेतु रकाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र उहाँ आउनुभएको छैन भने हामी उहाँलाई फेरि पनि आसन ग्रहण गराउनेछौँ र यही आग्रहलाई स्वीकार गरी कृपया आउनुभयो भने हाम्रो स्टेजबाट अलि टाढा हुनुहुन्छ भने अगाडि आई स्टेजमा आसन ग्रहण गरिदिनु होला। यस विद्यालयका सन्तदाता श्री दिलकुमारी थारूज्यूलाई माफ गर्नुहोला, दिलकुमारी थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको आसन ग्रहणको क्रम जारी छ, कृपया अतिथिज्यूहरू आसन ग्रहणका लागि हामीले अनुरोध गरेका छौँ अगाडि आइदिनु होला। त्यसै गरी नेपाली काङ्ग्रेस राप्ती सुनारी गाउँपालिका वडा नम्बर छका अध्यक्ष तथा राप्ती पीडित सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री मदन कुमार बुढाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँ अनुपस्थित रहेको खण्डमा उहाँको ठाउँमा उहाँको प्रतिनिधि कार्यवाहक अध्यक्षजी हुनुहुन्छ भने पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री बनिलाल थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। अध्यक्षज्यू श्री बजारु थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। राप्ती सुनारी गाउँपालिका नेकपा माओवादी केन्द्र राप्ती सुनारी गाउँपालिका वडा नम्बर छका अध्यक्ष तथा श्री खप्तड बाबा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री गोविन्द दहितज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्ती सुनारी गाउँपालिका वडा नम्बर छका अध्यक्ष श्री रामबहादुर रेउलेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया अतिथिज्यू अगाडि स्टेजमा माथि आइदिनु होला। त्यसै गरी नेकपा एकीकृत समाजवादी राप्ती सुनारी गाउँपालिका वडा नम्बर छका अध्यक्ष तथा सदाबहार सामुदायिक वन उपभोक्ता समिति जोरैयाका अध्यक्ष श्री निमबहादुर बुढा थोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक उन्मुक्ति पार्टी राप्ती सुनारी गाउँपालिका वडा नम्बर छका प्रतिनिधि श्री नुरी कुमारी थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राप्ती बगौडा क्षेत्रकै एउटा उच्च शैक्षिक संस्थाको रूपमा भूमिका निर्वाह गरेको श्री जनसिद्धेश्वर बहुमुखी क्याम्पसका क्याम्पस सञ्चालक समिति अध्यक्ष श्री आसमा लिपुनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिद्धेश्वर माध्यमिक विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू मा श्री सीतादेवी तामाङज्यूलाई आसन ग्रहणका लागि
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू मध्येकै श्री देवीराम घरती ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्तमान व्यवस्थापन समितिका सदस्यज्यूहरू श्री सदस्यज्यूहरू मध्ये श्री धनीराम थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा पाल्नुहोला। त्यसै गरी वर्तमान विद्यालय व्यवस्थापन समितिकै सदस्य श्री सीतादेवी पुनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अतिथिको आसन ग्रहणको क्रम चलिराखेको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत अतिथि अभिभावकज्यूहरू अतिथिज्यूहरू मञ्चमा आसन ग्रहण गर्दै हुनुहुन्छ, तपाईँहरूले केवल ताली मात्र बजाएर स्वागत गरिदिनु होला। अतिथिको आसन ग्रहणमा यहाँहरूले तालीको कन्जुसाइन नगर्नु होला, साथमा हो हल्ला नगरिदिनु होला, शान्तपूर्वक बसिदिनु होला, केवल ताली मात्र बजाउनु होला है त। त्यसै गरी सावित्री चौधरी व्यवस्थापन समितिकै सदस्य श्री सावित्री चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। वर्तमान विद्यालय व्यवस्थापन समिति सदस्य श्री सुन्दरलाल थारूज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिकै सदस्य श्री ईश्वरी देवी खड्काज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री हिराबहादुर पुनज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरूमा श्री अम्बरबहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका पूर्व विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री लालबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री मनबहादुर घरतीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षहरूमै श्री रामबहादुर थारूज्यूलाई रामबहादुर थारूज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रणबहादुर सुनारज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस विद्यालयको भौतिक तथा शैक्षिक वातावरणको व्यवस्थापनमा विशेष भूमिका खेल्ने शिक्षक अभिभावक सङ्घका वर्तमान विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष वर्तमान विद्यालय अभिभावक सङ्घका सदस्यज्यूहरू श्री देवबहादुर घरतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कृपया अगाडि मञ्चमा आइदिनु होला, पछाडि नबस्दिनु होला। कृपया हाम्रो विनम्र अनुरोधलाई स्वीकार गरी आइदिनु होला। त्यसै गरी श्री माया कुमारी थारूज्यूलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री मिना बुढाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वर्तमान शिक्षक अभिभावक सङ्घकै सदस्यज्यूहरूमा सीता कुमारी थारूज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा श्री सुशीला थारूज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिज्यूहरू मञ्चमा आइदिनु होला र विद्यार्थी भाइ बहिनीहरू शान्तपूर्वक बसिदिनु होला। त्यसै गरी श्री चाँदनी बुढाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री जितबहादुर कसेराज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्तमान शिक्षक अभिभावक सङ्घका
सदस्य सदस्य सचिव श्री दीर्घराज बजगाईजी पनि आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो राप्ती सुनारी गाउँपालिका राप्ती पारी फतेपुर पगौडा क्षेत्रमा अवस्थित यस विद्यालयका वरिपरि आसपासमा रहेका विभिन्न विद्यालयका प्रधान अनुरोध गर्दछु। हामी हाम्रा राष्ट्रियगान गाउन सबैलाई तयार भइदिन अनुरोध गर्दछु र दिनाउन अनुरोध गर्दछु। जीवनदान गर्नुभएको छ विभिन्न व्यक्तित्वहरूले अहिले पनि विद्यालयलाई अतुलनीय सहयोग गरिराख्नु भएको छ। यस्ता हाम्रो विद्यालयलाई सहयोग गरी आज हाम्रो समाजमा रहन नसक्नुभएका हाम्रो विद्यालयका शहीदहरू लगायत हाम्रो राष्ट्र निर्माणमा अतुलनीय भूमिका निर्वाह गर्ने शहीदहरूलाई पनि हामी नसम्झिरहन सक्दैनौँ। तसर्थ अब हामी एक मिनट ज्ञात अज्ञात सम्पूर्ण शहीदहरू को सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू हल्ला नगरी फेरि पनि एक मिनट आफ्नो यथास्थानमा उठेर हामी मौन धारण गर्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूहरू यथास्थानमा उठेर मौन धारणका लागि तयार भइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरू मैले पटक पटक आग्रह गर्दै पनि आएको छु, तपाईँहरू शान्त भइदिनुहोस्, धैर्य भइदिनुहोस् र मौन धारणका लागि मौन धारणको क्रममा एक मिनट नबितेसम्म कसैले पनि नबोल्नु होला, कसैले आवाज ननिकाल्नु होला है। लौ सुरु। कार्यक्रमका सन्दर्भमा प्रकाश पार्दिन हुन म स्वागत मन्तव्यका लागि श्री सिद्धेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू श्री ओमप्रकाश पुनज्यूलाई अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। आज हामी एकदमै हर्षित छौँ किनभने हामी हाम्रो सामु यस गाउँपालिकाका अध्यक्षज्यूलाई हाम्रो सामु हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। त आज यो पावन अवसरमा, यो पावन दिनमा पुनः एकपटक उहाँ लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ताली बजाएर हार्दिक स्वागत गर्दिन म हार्दिक अनुरोध गर्दछु। त आज यस कार्यक्रम बनेको भवन उद्घाटन एवं अभ्याग बेला कार्यक्रमका सभाध्यक्ष महोदय एवं शिक्षक अभ्यास सङ्घका अध्यक्ष श्री सीताराम थारूज्यू, आजको यस कार्यक्रमलाई भव्य सभ्य र हाम्रो आमन्त्रणलाई हृदयदेखि स्वीकारेर यहाँसम्म पार्नुभएका हाम्रा गाउँपालिकाका प्रमुख अर्थात् हाम्रो गाउँपालिका अध्यक्ष श्री तप्तबहादुर पौडेलज्यू, त्यसै गरिकन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका राप्तोसुनारी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री रामलखन थारूज्यू, अध्यक्षज्यू, त्यसै गरिकन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू,
विभिन्न वन समुदाय का अध्यक्ष जीवहरु प्रतिनिधि जीवहरु त्यसै गरिकन हाम्रो आमन्त्रणलाई स्वीकार भएका विभिन्न विद्यालय का अध्यक्ष जीवहरु प्रजीवहरु र यो भेकै एकमात्र क्याम्पस जनसिद्धेश्वर बहुमुखी क्याम्पस का अध्यक्ष श्री आसमाली पुन्जु र हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनु भएका ग्यासमा सिंह अन्य अतिथि जीवहरु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जीव विद्यालय व्यवस्थापन समितिका सदस्य जीवहरु शिक्षक अभियानका सदस्य जीवहरु कार्यक्रम पनि छ र आजको यो कार्यक्रमलाई हामीले दुई चरणमा विभाजन गरेका छौं। अघि नै घोषित मित्रले भने अनुसार हाम्रो यो कार्यक्रम दुई चरणमा हामीले डिभाइड गरेका छौं। पहिलो सेसन जो अहिले सुरु भइसकेको छ अर्थात उद्घाटन सत्र, उद्घाटन सत्र अन्तर्गत हामीले हाम्रा यस विद्यालयमा अध्यापन गराउनु भएका र विविध कारणले यस विद्यालय छोडेर जानु भएका शिक्षक कर्मचारी जीवहरूलाई हामीले एउटा उद्धार पत्र सहित दोस्रोलाई उडाउने कार्यक्रम रहेको छ भने यस विद्यालयको भर्ना अभियानमा विभिन्न महानुभावले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीले उद्धार पत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ भने अर्कोतर्फ शैक्षिक सत्र 2079 यस विद्यालयमा अध्ययन गरेका विभिन्न कक्षादेखि विभिन्न विधामा विद्यालयको गौरव विद्यालयको शान र मानलाई उच्च राखेर सम्पूर्ण यो विद्यालय खेलाडी उत्कृष्ट हाजिरीमा एटेन्डेन्समा धेरै आउने विद्यार्थी र विभिन्न विधामा चाहे त्यो साहित्यमा होस् कलामा होस् चाहे त्यो अतिरिक्त क्रियाकलापमा होस् चाहे त्यो विद्यालयले आयोजना गर्ने विभिन्न कार्यक्रममा होस् सो सम्पूर्ण विद्यालयलाई मूल्याङ्कन गरिकन वर्षभरि शैक्षिक सत्र 2079 सालभरि हाम्रो नजरमा शिक्षकहरूको नजरमा व्यवस्थापन समितिको नजरमा अब्बल एकजना विद्यार्थीलाई हामी वर्ष विद्यार्थी द स्टुडेन्ट अफ द इयर हामीले घोषणा गरेका छौँ र हामी ती विद्यार्थीलाई पनि के अरे हाम्रो प्रशंसा पत्रसहित हामीले सम्मान गर्नेछौँ र विभिन्न कक्षामा प्रथम भएका द्वितीय भएका तृतीय भएकालाई पनि हामीले पुरस्कार वितरण गर्नेछौँ भने गत 2079 सालमा डापा स्तरीय रनिङसिप प्रतियोगितामा हामी डापा भित्रमा हामी तेस्रो भएका थियौँ र ती तेस्रो भएका विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलकै सोही दिन डापाबाट फर्किसकेपछि हामीले तुरुन्तै कार्यक्रम आयोजना गरेर हामीले उहाँहरूलाई पुरस्कार नगद पुरस्कार र पालिकाबाट प्राप्त भएको हाम्रो जुन जुन तहमा जुन जुन विधामा हामीले प्रथम द्वितीय तृतीय भएका थियौँ सो पुरस्कार हामी वितरण गरिसकेका छौँ र त्यसपछि आसन्न त्यसपश्चात जिल्ला स्तरीय रनिङ सिप प्रतियोगिता सम्पूर्ण पालिकाभित्रमा गरिसकेपछि अन्तमा फाइनल लडाइँ हामीले जिल्लामा लड्नुपर्ने हुन्छ र त्यो लडाइँमा हामीले विभिन्न विधामा प्रथम द्वितीय तृतीय भएका छौँ र त्यो विधामा प्रथम द्वितीय तृतीय भएका विद्यार्थी भाइ बहिनीलाई पनि आज हामीले यो कार्यक्रममा भूमिकाटन तथा अभ्यास बेलामा हामीले पुरस्कृत गर्नेछौँ। उहाँले पाएका सिल उहाँले पाएका प्रमाणपत्र र विद्यालयले केही त्यसमा नगद जाने थपिएको छ र हामीले सो पुरस्कार हामीले यहाँ राखेका छौँ भने विभिन्न उहाँहरूको हामीले केही सुझावहरू र केही उहाँहरूका मन्तव्यहरू हामी सुन्नेछौँ र यसै गरिकन हाम्रो पहिलो सेसन अन्त हुनेछ र पहिलो सेसनको अन्त पश्चात हाम्रो दोस्रो सेसन अथवा बन्द सत्र सुरु हुनेछ र सो कार्यक्रममा हामीले गत शैक्षिक सत्र 2079 मैले अघि नै त्यो पहिले नै हुनेछ भनेर भनेको थिएँ, यसमा एउटा जाने गल्ती भयो, म माफी चाहन्छु। शैक्षिक सत्र 2079 प्रथम द्वितीय तृतीय भएकालाई हामीले दोस्रो सेसनमा पुरस्कार वितरण गर्नेछौँ भने त्यसको लगत्तै हामीले यो दोस्रो सेसनमा हामीले हाम्रो शैक्षिक सत्र 2081 अब हामीले अबको तिन चार महिनापछि हाम्रो शैक्षिक सत्र 2081 सुरु हुँदैछ बैशाखबाट र हाम्रो त्यसको हाम्रो पूर्व तयारी गरिकन हाम्रो विद्यालयले त्यो योजना बनाएको छ, कार्य निर्माण गरेको छ, होइन त्यसको हामीले यहाँहरूको अभ्यासँग हामी छलफल गर्नेछौँ, होइन यहाँहरूसँग हामीले छलफल गरिकन कार्यक्रममा हाम्रो चाहिँ
अब 2079 असोजको सार्वजनिक सामाजिक सार्वजनिक सुनवाई हामीले जुन हाम्रो टिमले जुन गरेको छ र त्यसको आज यहाँहरूको माझमा दोस्रो सेसनमा हामीले सार्वजनिक सुनवाई गर्नेछौँ र सार्वजनिक सुनवाईमा भएका त्यसमा कुराहरूलाई यहाँले गम्भीर भएर सुन्नुहुनेछ र त्यहाँ भएका केही कुराहरूलाई यहाँहरूले आफ्नो सुझाव छ भने त्यसमा भएका कुराहरूलाई यहाँहरूले के कसरी कहाँ के कति खर्च भयो कुन कुन बजेट कुन शीर्षकमा आयो र गत वर्षमा के कहाँ खर्च भयो त्यसको बारेमा यहाँहरू जिज्ञासा राख्नुहुनेछ र यहाँहरूको जिज्ञासालाई समाधान गर्दै यहाँहरूबाट आएका सुझावलाई त्यसमा लिपिबद्ध गर्दै हामीले अब 2079-80 सामाजिक परीक्षणलाई हामी अनुमोदन गर्नेछौँ भन्दै तर सबभन्दा पहिला आजको महत्त्वपूर्ण कार्यक्रम भनेको पहिलो सत्रमा हुनेछ र जुन सत्रको महत्त्वपूर्ण कार्यक्रम भनेको 10 कोठे छात्रावास भवन उद्घाटन हुनेछ। मैले यो किन लास्टमा जोड दिइरहेको छु भनेपछि आजको हाम्रो आकर्षणको एउटा बिन्दु भनेको नै भवन उद्घाटन हुनेछ छात्रावास भवन 10 कोठे छात्रावास भवन यहाँहरूको अगाडि नै यहाँ समुन्नेमा छ। हामीले यसमा चाहिँ प्रदेश सरकार प्लस राप्तीसराई गाउँपालिकाको भनौँ न सहयोग र यसको सुरुवात सहयोग चाहिँ हामीले यो जिल्ला समन्वयन समितिबाट पनि आएको थियो। त्यसैले यसको यो भवनको उद्घाटन हामीले आज हाम्रा प्रमुख अतिथि तथा राप्तीसराई गाउँपालिका अध्यक्ष श्री तप्त बालपालजीको बाट हामीले यो 10 कोठे छात्रावास भवनको हामी समुद्घाटन गर्नेछौँ र यो बाहेक यहाँहरूका सुझाव यहाँहरूका सल्लाह यहाँहरूको क्लोज सेसनमा भएका कुराहरूलाई समेटेर हामी आज खुल्ला छलफल गरेर पक्कै पनि 2081 लागि नयाँ तरिकाबाट हामीले जानेछौँ नयाँ एउटा योजना बनाउनेछौँ भन्दै पुनः एकपटक यो कार्यक्रमको आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि लगायत कार्यक्रममा आउनुभएका सम्पूर्ण पाहुनाज्यूलाई र अभिभावकज्यूलाई म पुनः एकपटक हार्दिक स्वागत गर्दै अन्य कुराहरू अन्य दोस्रो सेसनमा यहाँसँग फेरि भेट हुने नै छ भन्ने वाचासहित आजको यो कार्यक्रमलाई अन्त्यसम्म बसिदिनुहुनेछ। यहाँहरूको सरसल्लाह र सुझाव यहाँहरू दिनुहुनेछ भन्ने आशा राख्दै म मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। कार्यक्रमका आकर्षक आदरणीय अतिथिजीहरू र अतिथिजीहरूको स्वागत मन्तव्यबाट स्वागत गर्नुका साथै सम्पूर्ण उपस्थित अभिभावकजीहरूलाई समेत स्वागत गरेर र आजको कार्यक्रमको प्रमुख विषयवस्तु समेत प्रश्न पारेर जानुभयो। यसैबीचमा आदरणीय प्रधानाध्यापकज्यू ओम प्रकाश पुन सरलाई हाम्रा म्याडमहरूलाई खाता र ब्याच पहिराइदिन हुन अनुरोध गर्दछु। यसपछि हाम्रो कार्यक्रम उद्घाटनको कार्यक्रम उद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूका साथ
हमारा विद्यालय व्यवस्थापन समिति का अध्यक्ष जीव र प्रधानाध्यापक जीव समेत सब अतिथि जीवर तेतर्फ प्रस्थान करी यहाँ नआउँदासम्म विद्यार्थी भाई बहनी यथास्थान में बसी हो हल्ला नगरी ताली बजाओ श्री सिद्धेश्वर माध्यमिक विद्यालय प्राथमिक 2023 राप्ती सुनारी छ सदनमा बाँके राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष श्री तप्त बाल पौडेलज्यूबाट 10 कोठे छात्रावास भवनको उद्घाटन सम्पन्न भयो। यति सम्भव 2080 साल मङ्सिर 29 गते रोज 6 शुभम दिव्यासय तथा निर्माण समिति श्री बजारु थारू अध्यक्ष श्री धनीराम थारू सदस्य श्री सीतादेवी पुल सदस्य श्री सावित्री चौधरी सदस्य श्री रवराज खरेल सदस्य श्री ईश्वरदेवी खड्का सदस्य श्री सुन्दरलाल थारू सदस्य श्री हिराबहादुर पुल सदस्य श्री ओम प्रकाश पुल सदस्य धन्यवाद। चिन्नरी रचमरी उड़ गिलवा तो हर हावसे हो चिन्नरी रचमरी उड़ गिलवा तो हर हावसे जन्म जन्म माया करम मैं छुड़बू मैं कसम से जन्म जन्म माया करम मैं छुड़बू मैं कसम से आफ्नो कदरपत्र अनुरोध गर्दछु। सबैबाट ताली हाम्रा पूर्व शिक्षक तपाईँहरूका पूर्व गुरु जो अहिले तपाईँहरूको माझमा पठन पाठनमा हुनुहुन्न विगत अघिल्लो वर्षसम्म उहाँले तपाईँहरूलाई शिक्षा दिनुभएको थियो उहाँको सम्मान हुँदैछ त्यसर्थ हामी र यसपछि प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ। प्रशंसा पत्र वितरणका कार्यक्रममा म क्रमशः विभिन्न विधामा हामीले कदर गर्नुपर्ने विद्यार्थी भाइ बहिनीहरूको नाम म क्रमशः वाचन गर्न गइरहेको छु। कृपया भाइ बहिनीहरू छिटोभन्दा छिटो यहाँ आउनुहोला। क्रमशः म सोसिका थारूलाई बोलाउँछु, केशरचन्द्र हाइमाजीलाई बोलाउँछु, त्यसपछि लगतै आउनुहुनेछ, त्यसपछि गरिमा परिवार यहाँ उपस्थित भई आफ्नो पदरपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र साथमा खेलकुदतर्फ गई उत्कृष्ट छात्र केशरचन्द्र हाइमाजीलाई पनि उपस्थित भई आफ्नो नेतृत्व प्रदान गर्ने शैक्षिक वर्ष 2079 कक्षा नेतृत्वमा उत्कृष्ट क्षमता देखाउने भाइ केशरचन्द्र हाइमाजीलाई कदरपत्र प्रदान गरिदिनुहुन अनुरोध गर्दछु। केशरचन्द्र हाइमाजी खेलकुदतर्फको र उत्कृष्ट कक्षा नेतृत्वको दुईवटा कदर प्रशंसा सँगै हस्तान्तरण गरिदिनुहुन अनुरोध गर्दछु। उत्कृष्ट सहभागिता देखाउने गरिमा परियार श्री गरिमा परियारलाई पनि आफ्नो कदर प्रशंसा पत्र ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। गरिमा परियार छिटोभन्दा छिटो। त्यसै गरी विद्यालयमा शैक्षिक वर्ष 2079 निरन्तर अनुशासन निशा थारू अनुशासित हजुर अनुशासन विधातर्फ निशा थारू सबै विद्यार्थी भाइ बहिनीहरूले अनुशासित हुन सिक्नुपर्छ। त्यसपछि सुदीप थारू त्यसपछि सरसफाइमा उत्कृष्ट भएकी रजनी थारू कक्षा 3 की छात्रालाई 3 की बहिनीलाई यहाँ आई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु। त्यसपछि वर्षभरी विद्यालयमा नियमित उपस्थित भई सबैभन्दा बढी उपस्थिति हुन सफल कक्षा 8 की छात्रा बिपिसा थारूलाई पनि उत्कृष्ट
हाजिरी भए बापत थारू तत्पश्चात बिपिसा थारू आउँदै छिन्। बिपिसा यिनी उत्कृष्ट हाजिरी उत्कृष्ट उपस्थितिलाई धेरै धेरै धन्यवाद। तत्पश्चात अतिरिक्त क्रियाकलापमा अधिक सहभागी सहभागिताका साथै उत्कृष्ट नतिजा समेत प्राप्त गर्न सफल बहिनी रचना थारूलाई हाल कक्षा 10 अध्ययनरत रचना थारूलाई प्रशंसा पत्र उपस्थिति मर्यादित विद्यार्थीका रूपमा र उत्कृष्ट नतिजा समेत प्राप्त गर्न सफल भई हाम्रो उत्कृष्ट वर्ष विद्यार्थी द स्टुडेन्ट अफ द इयरका रूपमा छनौट हुन सफल भएकी छात्रा सम्मानित हुने अवसर पाउनुपर्छ। सबैले त्यो विचार बनाउनुपर्छ। सबैबाट ताली तपाईँहरूको दिदी देवी मगर आज हाम्रो विद्यार्थी धन्यवाद सबैलाई। यसपछि ट्रायंगल पोज रिवर्स प्लैंक हेड टू नी कैमल पोज रिलैक्स। थैंक यू सर। और माधवी चिरनवा को आज 10 भवन को उद्घाटन कार्यक्रम र अन्य नियमित कार्यक्रमहरुको उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू कार्यक्रममा उपस्थित राप्ती सुनारी गाउँपालिका वडा नमस्कारका वडा अध्यक्षज्यू 6 कार्यवाहक अध्यक्षज्यू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू यो विद्यालयको स्थापना कालदेखि आजका मितिसम्म सहयोग गर्नुहुने निवर्तमान हाम्रा वडा अध्यक्षज्यू र यो विद्यालयको स्थापना कालदेखि आजसम्म सहयोग गर्नुहुने जग्गादाता चन्दादाताज्यू राप्ती सुनारी गाउँपालिका अध्यक्षको सचिवालयका संयोजकज्यू
पत्रकार मित्र विद्यालय व्यवस्थापन समिति का पदाधिकारी सदस्य जीवर शिक्षक अभिभावक संघ का पदाधिकारी सदस्य जीव उपस्थित यहाँ अभिभावक जीवर आमा बुआ दाजू भाई तथा दीदी बहनी विद्यार्थी भाई बहनी विद्यार्थी मेरा मित्र यो भवन को उद्घाटन कार्यक्रम का निमित्त मसंगलाई व्यक्तिगत रूप से 10-15 अगस्त दिन अगावै प्रधानाध्यापक जीवर विद्यालय व्यवस्थापन समिति का अध्यक्ष जीव ने संपर्क गर्नुभएको थियो आज को समय दिएको थियो म गाउँपालिकाको तर्फबाट यो संपूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज मलाई सन्चो नभएको अवस्थामा पनि म यो कार्यक्रममा उपस्थित भएको छु म धेरै कुरा भन्न चाहदैन राप्ती सोनारी गाउँपालिका को देशकै एउटा ठूलो भूगोलका आधारमा पनि ठूलो गाउँपालिका हो जनसंख्याको आधारमा पनि हामी हाराहारी धेरै जनसंख्या भएको पालिका हो संस्कृति विविधताले पनि हामी धनी छौँ 54 सामुदायिक विद्यालय म र 16 संस्थागत विद्यालय गरेर हाराहारी 15,000 भन्दा बढी विद्यार्थीहरू यो वर्ष पढ्ने गर्छन् हामीले यो विद्यालयका निमित्त र विद्यार्थीका निमित्त नेतृत्व गर्ने हरेक वर्गले हाम्रा विद्यार्थीलाई अब्बल बनाउन सक्यौँ राष्ट्र निर्माणको जगको एउटा दक्ष जनशक्तिको सेपमा हामीले ढाल्न सक्यौँ भने त्यो हामीले प्रतिनिधित्व गरेको हामी जुन तहमा नेतृत्व गर्छौँ त्यो हाम्रो सार्थकता रहनेछ शिक्षकले नेतृत्व क्लासमा गएर पढाउँछ जिम्मेवारीका साथ पढाइदिन्छ भने त्यो पनि सार्थकता रहन्छ यदि विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र सदस्यले वडा अध्यक्षले र गाउँपालिकाका स्थानीय प्रतिनिधिहरूले जिम्मेवारीपूर्वक नीतिगत निर्णय र विद्यालयको क्षमता र विद्यार्थी आफ्ना विद्यार्थीलाई अब्बल बनाउने सवालमा हामीले हर गर्ने निर्णयले उसको प्रभावकारिता देखियो भने मात्र हाम्रो मापन हुन्छ मूल्याङ्कन हुन्छ मलाई धेरै स्टन्टबाजी गर्न मलाई मन लाग्दैन मलाई धेरै आफ्ना कामहरूको प्रचार गर्न मनलाई मन लाग्दैन मलाई साँच्चीकै मैले तपाईँहरू समक्ष भन्नै पर्दछ यो 54 विद्यालयहरूलाई शिक्षक विषयगत शिक्षकहरूको व्यवस्थापन गर्न हामीलाई हम्मे हम्मे छ योग्य शिक्षकहरूको व्यवस्थापन गर्न हम्मे हम्मे छ कक्षा कोठाहरूको व्यवस्थापन गर्न हम्मे हम्मे छ शौचालय र पिउने पानीको व्यवस्थापन गर्न हम्मे हम्मे छ 21 शताब्दीमा एउटा विद्यालय कस्तो हुनुपर्दछ भन्ने कुरा विद्यालयको प्रहर शिक्षकलाई थाहा छ 21 शताब्दीमा विद्यार्थीले पाउनुपर्ने शिक्षाको क्वालिटी के हो भन्ने कुरा शिक्षकहरूलाई थाहा छ नीति तहमा बस्ने नेतृत्वकर्ताले थाहा पाउनु पर्दछ हामीले थाहा पाउँदा पाउँदै पनि हाम्रा असीमित स्रोतले गर्दा हामीलाई हाम्रा असीमित चाहना हुँदै हुँदा गर्दा पनि हामीले नसक्ने अवस्था देखिराखेको छ यसलाई नीतिगत तहबाट प्राविधिक तहबाट र व्यवस्थापकीय तहबाट यो समस्यालाई समाधान गर्नुपर्नेछ धेरै विद्यालयहरूमा पिउने पानीको अवस्था छैन धेरै विद्यालयहरूमा विषयगत शिक्षकको व्यवस्थापन छैन धेरै विद्यालयहरूमा शौचालयको व्यवस्थापन हुन सकिरहेको अवस्था छैन तर त्यसलाई म वडा अध्यक्षज्यू 6-7 यही हुनुहुन्छ प्रतिनिधित्व कम्तीमा आफ्ना वडाभित्र रहेका विद्यालयहरूको अवस्था कस्तो छ त्यसको एउटा शैक्षिक प्रतिवेदन तपाईँहरूले पठाउनुहोस् हामी कस्ता छौँ भने मसँग जुसको पहुँच छ मलाई मसँग जसले सम्पर्क गर्दछ मैले त्यो ठाउँमा बजेट हाल्ने गरेको छु त्यो अभ्यासले हामीलाई काम गर्दैन हामीले सार्थक परिणाम पनि पाउँदैनौँ त्यो भएर अहिले हामीले एउटा कार्यदलको प्रतिवेदनबाट छ हामीले तराईका विद्यालयहरूमा जाडोमा पनि बिदा गर्नुपर्ने गर्मीमा पनि बिदा गर्नुपर्ने बाध्यकारी कदम छ जसले गर्दा स्थानीय प्रतिनिधिहरूले अझ वडा अध्यक्ष र गाउँपालिकाका प्रतिनिधिहरूले गाली खानुपर्ने अवस्था छ यी सबै कुराहरूबाट समस्याबाट मुक्त हुनका निमित्त हाम्रो विद्यार्थीहरूलाई कक्षा कोठामा पढ्ने खालको वातावरण यो विद्यालयमा म 4-5 अनुगमनमा आएको छु अस्ति मात्र अनुगमनमा आएको शिक्षिकाहरूले पढाइरहनु भएको थियो शिक्षकहरूले पढाइरहनु भएको थियो कक्षा कोठा अध्ययारो जस्तो छ यो बाध्यकारी कदम हो तर सामान्यत त्यसलाई
उज्वल कस्तो हुन सक्छ र पढाउने वातावरण कस्तो हुन सक्दछ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्दछ। शौचालयको अवस्था नाजुक छ यो विद्यालयमा, यो वर्षमा यो शौचालयको अवस्था के सुधार गर्नुपर्दछ म यतातिर प्रतिबद्धता जनाउन चाहन्छु। यो वार्डमा हिँड्दै गर्दा निवर्तमान वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, पालिकाभरिमा पुरा हुन नसकेको हाम्रो संस्कार पुरा हुन नसकेका हामीले आफ्ना कार्यकर्ताहरूलाई होस् भाइहरूलाई होस् अथवा आवश्यकताको चाहना मुताबिक हामीले बजेट हाल्ने पद्धतिले हामीलाई खराब गरेको छ। धेरै ठाउँहरूमा तलबका भवनहरू भएको छ, पिलरहरू मात्र ठाडिएको छ, पुरा हुन सकेको छैन। धेरै ठाउँहरूमा विद्यालयका अधुरा भवनहरू छन्, पुरा हुन सकेको छैन। यहाँ थारू सङ्ग्रहालयको भवन छ, पुरा हुन सकेको छैन। क्याम्पसको समस्या त्यस्तै किसिमको छ। यहाँ यही विद्यालयभित्र 4 कोठाको भवन माथि छ, पुरा हुन सकेको छैन। पुरा हुन नसक्ने बजेट मैले हाल्दैन। कुनै पनि भवनको इस्टिमेट पूर्णता गर्ने र त्यो भवन सुस्मिता परियार, तृतीय प्रीतम थारू। त्यसै गरी कक्षा 3 है बहिनी निर्जला, कक्षा 5 पढ्ने बहिनी द्वितीयको नाम भन्नु फेरि। प्रथम सुधीर, द्वितीय रेजिना थारू र सन्दीप थारू, तृतीय बहिनी तुलसी थारू। मला कक्षा 1-3 पुरस्कार वितरण कार्यक्रम सकिएको छ। तृतीय हुने भाइ रञ्जित सिंह थारू आएर स्टेजमा लाइन लगिदिनुहोस्। प्रथम बहिनी रचना थारू, द्वितीय बहिनी विनिता थारू, तृतीय भाइ रञ्जित सिंह थारू, कृपया आफ्नो क्रम अनुसार लाइन लाग्दा सजिलो होला है।
भाई रु प्रथम रचना थारू द्वितीय विनीता थारू भाई रंजीत सिंह छको स्मारिका थारू प्रथम रविना थारू द्वितीय सुनीता बुढ़ाथोकी तृतीय कक्षा आठ मोहित बुढ़ाथोकी प्रथम रुबल पुनमगर द्वितीय अभिषेक थारू तृतीय कृपया छिटो भन्दा छिटो आइदिनुहोस् है कक्षा आठ में प्रथम मोहित बुढ़ाथोकी द्वितीय रुबा पुनमगर तृतीय अभिषेक थारू ताली बजाइदिनुहोस् न किन शान्त भएर बसेको यस पश्चात सामाजिक परिसर सार्वजनिक गर्ने भएका कारणले हाम्रा यसै विद्यालयका शिक्षक श्री दीर्घराज बजगाईज्यूलाई तयारी अवस्थामा बसिदिनुहुन हार्दिक अनुरोध गर्दछु ताली भन्दा एकछिन मात्र ताली बज्छ त्यसपछि कता हो कता हजुर बुढा सभाध्यक्ष महोदय यहाँ उपस्थित नभए पनि राकेशद्वारी गाउँपालिकाका अध्यक्ष तथा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू सम्पूर्ण सदस्यज्यूहरू राकेश नारी गाउँपालिका वार्ड नम्बर छ तथा सातका यस कार्यक्रममा सहभागी हुनुभएका वडाका अध्यक्ष तथा प्रतिनिधिज्यू शिक्षक विभाग सङ्घका सम्पूर्ण सदस्यज्यूहरू भूतपूर्व विद्यालय व्यवस्थापन सङ्घका अध्यक्षज्यू जग्गा जग्गा चन्द्रदाता र यस विद्यालयलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सरकारवाला पक्ष पत्रकारज्यू अभिभावकज्यू शिक्षा प्रमुखज्यूहरू लगायत सर्य पेरा विद्यार्थी भाइ बहिनीहरू र सर्य यस विद्यालयका सहकर्मी शिक्षकहरू प्रधानाध्यापकज्यू लगायत उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरूमा म शिक्षक अभिभावक सङ्घको सदस्य सचिवको हैसियत तथा सामाजिक परीक्षण समिति 2079-80 को तर्फबाट सम्पूर्ण उपस्थित जनमा आभार प्रकट गर्न चाहन्छु सरदेव महोदय यो सामाजिक परीक्षण भनेको विद्यालयको एक वर्षभरिको विद्यालयको शैक्षिक पक्ष विद्यालयको भौतिक पक्ष विद्यालयको सामाजिक पक्ष वातावरणीय पक्ष र आर्थिक पक्ष समग्र विद्यालयको त्यो मूल्याङ्कन हो आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो यो विद्यालयलाई कस्तो रूपमा लैजाने यसको उन्नति अगाडि बढाउने अथवा पछाडि खस्याउने भन्ने कुराको निर्णय गर्ने पनि आजको दिन एउटा महत्त्वपूर्ण दिन हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको I'm a champion.
कार्ययोजना यहाँ समक्ष प्रस्तुत करना चाहन्छु। 2080-81 को हम वार्षिक कार्ययोजना अंतर्गत हम अनुमानित आमदानी र हम अनुमानित खर्च ये खर्च भित्र हमारा योजना रो खर्च भित्र का योजना परिपूर्ति करना को लगी जो अनुमानित आमदानी हमें यहाँ राखा छो सो अनुसार म यहाँ समक्ष वाचन करना चाहूँ। म एकदम समय छाइन यहाँ गई राख्स इस एकदम सर्टकट में टू डी पॉइंट बसिदिन आज को दिन तो टाइम दिन स्कूल वर्ष में एक दिन न हो हम विद्यालय हमें समय नदी कसले दिन सर मंच में पुरस्कार वितरण भैर तर मंच खाली खाली शून्य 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 को ताली तो बजाई दिन न भाई बहनी दादा दीदी पुरस्कार पा रिस लगे राज्यले हामीलाई जुन जिम्मेवारीको साथमा हामीलाई तलब दिइराखेको छ र त्यो जिम्मेवारीको साथमा हामीले पूरा गर्यौं र अभिभावकले आफ्नो जिम्मेवारी निभाउने विद्यार्थी आफ्नो जिम्मेवारी निभाउने र चाहिँ विद्यालय व्यवस्थापन शिक्षक अभिभावक संघ लगायत सरकार वाला निकाय जो हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी हामीले निभाउने हो भनेपछि विद्यालय राम्रो बन्न सक्छ र सामुदायिक विद्यालयमा अहिले तीन को छाना मुक्त करने कार्यक्रम गाउँपालिकाले घोषणा गरेको छ यद्यपि सब ठाउँमा को अहिले इस्टिमेट बनने अंतिम चरण में आइसकेको अवस्था छ। अब सामुदायिक विद्यालयलाई अलिकति नमूना राम्रो बनाउने भन्ने छ तर के छ भनेपछि हामीले सामुदायिक विद्यालय में यदि केही कमजोरी भयो भनेपछि आफ्नो छोरा छोरी को नाम कटाउँछौं र निजी विद्यालय में गए भर्ना गरिदिन्छौं। यसो गर्दाखेरि के हुन्छ भनेपछि हामीले सामाजिक प्राणी भएको कारणले गर्दा आफ्नो व्यक्तिगत समस्या त समाधान भयो तर सामाजिक समस्या समाधान भएन। मैले यहाँ यदि राम्रो पढाइ भएन भने यहाँबाट आफ्नो छोराछोरीलाई अन्त लगेर लग्नु भनेको मेरो समस्या समाधान हुन्छ तर समाजको समस्या समाधान भएन। त्यसैले हामी सामाजिक प्राणी हौ आफ्नो छोराछोरीलाई यहाँबाट नाम कटाएर अन्तै लगिदिएर मात्रै चाहिँ हामीले नागरिक कर्तव्य वहन गर्यौं भन्ने हुँदैन। त्यसकारणले हामी नेपाली नागरिक हो हामी सामाजिक प्राणी हो किन 7 नम्बरका अध्यक्षले भने जस्तै हामी अभिभावक पनि कहीं न कहीं कतै हामी गैर जिम्मेवार पनि छौं जस्तो मलाई लाग्छ किनभनेपछि हामीले सुरुमा आफ्नो छोराछोरीलाई निजी विद्यालयमा भर्ना गर्दाखेरि हामीले कति प्यारासँग हामीले त्यसलाई के भन्छन् टिफिनदेखि कपडा लत्ता स्याहार सुसार हामी स्कुलसम्म छोड्न जान्छौँ स्कुलसम्म पनि हामीले पुर्याउन जान्छौँ छुट्टी हुने बित्तिकै हामीले बाटो पुग्छौँ स्कुलकै गेटमा मुखमा आएर मेरो छोराछोरी कतिखेर आउलामा लिएर जाउला भन्नुहुन्छ तर हामी फेरि अभिभावक यस्ता छौँ हामी सामुदायिक स्कुलमा हामीले भर्ना गर्दाखेरि यस्तो छ कि छोरालाई
लुगा कस्तो लगाइदिने हो, त्यसलाई टिफिन कसरी पठाइदिने हो, हामी कहीँ कतै हामीले हाम्रो पनि कमी कमजोरी छ, हामी कतै न कतै वास्ता नगरेको जस्तो मलाई महसुस हुन्छ। सोचेको छु तर के गर्ने, देशमा आर्थिक अलिकति तङ्गीले आर्थिकको समस्याले गर्दा अहिले म नमुना राष्ट्रिसोनारीमा नमुना विद्यालय बनाउन सकेको छैन। र कुरा अब कुनै सभाको पनि सभा अध्यक्ष खाँचो भएको हुँदा अब यो यसै सभाका सभा अध्यक्ष भएको हुँदा यो सभालाई समापन गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।